हेलो फिक्सरहरू नमस्कार। आज चाहिँ हामी बिहानको 4 बजीदेखि हिँडेर आएर आज चाहिँ हामी 7 मुल हुँदै खानीको यात्रा गर्नुपर्ने छ। हामी चाहिँ अहिले 7 मुलमा छौँ। सबै दृश्यहरू देखाउनेछौँ तपाईँलाई। ल ल ल ल यो चाहिँ एकदमै राम्रो छ। म देखाउँछु ल केटो अब यहाँ पुरै चिलमा छ। हामी चाहिँ बिहानै घुमेर 7 मुल दर्शन गरेर माथि खानीसम्म पुग्ने हाम्रो योजना छ। त्यो योजना अनुसार हामी लाग्नेछौँ। एकदम राम्रो बनेको छ है, पहिलाभन्दा एकदम राम्रो। ल यहाँ चाहिँ यो फोटो खिच्नको लागि एकदम राम्रो बनाएको छ। यो चाहिँ हाम्रो स्नान कुण्ड रहेको छ। 7 मुल बडा क्षेत्रले सबैको कल्याण गरून्। एकदम राम्रो दृश्य छ यतातिर। एकदम यतातिर पनि पुरै यतातिर जाउँ है। लहे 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 एकदम राम्रो छ दृश्य। ल सबैले हेरेर साथ सपोर्ट दिनु होला। ल एकदम पुरै दृश्य चाहिँ पुरै एकदम राम्रो छ। ल केटोले पारि फोटो खिच्दैछ है, फोटो खिच्दैछ। ल ल फोटो खिच्दैछ केटोले। यता चाहिँ धान पुरै झुलेको छ है। धान पुरै झुलेको छ। पानी मजाले बगिरहेको छ यतातिर। हामी चाहिँ माथि खानीसम्मको यात्रा हो। अनि हामी चाहिँ त्यहाँ गएर चाहिँ अझ राम्रो रमाइलो गर्नेछौँ। अनि त्यसपछि यहाँ तल आएर पनि एकदम रमाइलो गर्नेछौँ। त्यहाँको सिद्ध थान यताउति सबै हेरेर त्यहाँको चिनो समेत राखेर भिडियो बनाएर हामी आउनेछौँ। सबैले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। हाम्रो लक्ष्मण सरकारले बोलाउनु भएको छ। त्यहाँ जाने बेला मलाई पनि भनेको भए हुने थियो गरे। भनेको भए हुने थियो। हामी त साँझ राति योजना गरियो। अनि त्यतिखेर चाहिँ हिँड्यो यार भन्ने चाहिँ अलिक भएन। जाउला अझै टाइम छ। ल केटोले पारि फोटो खिच्दैछ, हाँसिरहेको छ है, मुस कराइरहेको छ। सबैले साथ सपोर्ट दिनु होला। माथि चाहिँ एकदम माथि चुचुरो रहेको छ है, चुचुरो। ल एकदम जाडो छ, चिसो छ। यहाँ चाहिँ लाइट अन भएको रहेछ। लाइट चाहिँ अफ गर्नु पर्यो। दिनभरि बालेर भएन, उज्यालो भइसक्यो नि त। ल अहिलेलाई यो लाइभ यति चाहिँ सबैलाई चाहिँ यो 7 मुल बडा संरक्षण क्षेत्रले सबैको कल्याण गरून्। अहिले चाहिँ हामी माथितिर लाग्दैछौँ उकालो। अब खानीको यात्रातिर हामी लाग्दैछौँ। सबैले यो भिडियो सबको सेयर गर्नु होला। हाम्रो प्रचार प्रसारको लागि 7 मुल बडा संरक्षण क्षेत्रको लागि प्रचार प्रसार हल्का सेयर गरिदिएर आफ्नो कामना पुरा गर्नु होला। ल यति भन्दै यो लाइभबाट म बिदा चाहन्छु। बाई बाई। यो भिडियो सक्दो सेयर गर्नु होला।